ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनम् नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम् अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदाम् या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् मम्ब त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम् नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जूम का माध्यमबाट जोडिनुहुने सम्पूर्ण भागवत प्रेमी गीता अध्ययनरत जिज्ञासु पिपासुमा भक्तहरूमा नमन गर्दै आजको पाठलाई अगाडि बढाउन गइरहेको छु। आज श्रीमद् भगवत गीताको तेस्रा अध्यायको 31वां श्लोकदेखि 35 सम्म चल्नेछ। पहिला हामी यसको उच्चारण सिक्नेछौँ। ये मे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न शूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। ये मे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न शूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। ये त्वेतदव्यशूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञानविमूढांस्तान् विद्धि नष्टान् चेतसः। ये त्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञानविमूढांस्तान् विद्धि नष्टान् चेतसः। सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यस्य परिपन्थिनौ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। 31वां श्लोक। ये मे मतमिदं नित्यमनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न शूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः। अब इसको पदच्छेद करूं। ये मे मतम इदम नित्यम अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तः अनशूयन्तः मुच्यन्ते ते अपि कर्मभिः। अब यसलाई अन्वयको क्रममा राखौं। श्रद्धावन्तः अनशूयन्तः या ये मानवाः मे इदं मतम नित्यम अनुतिष्ठन्ति ते अपि कर्मभिः मुच्यन्ते। श्रद्धावन्तः जो श्रद्धावान पुरुषहरू हुनुहुन्छ, अनशूयन्तः अनसूया रहित, अनसूया भनेको दोष दृष्टि रहित, जसका दृष्टिमा दोष रहन्छ, हमेशा केही न केही कमी
खोजेर बाहिर निकाल्दछन् तिनीहरूलाई के भनिन्छ? अनसूया। दोष, उनीहरूको दृष्टिमै दोष हुन्छ, त्यसलाई अनसूया भनिन्छ। ये मानवाः, जो सबै व्यक्ति, मे भनेको मेरा, भगवान कृष्ण भन्दै हुनुहुन्छ। इदम मतम, जो मेरा यो मतमा, यो अभिप्रायका, नित्यम भनेको सधैँ, अनुतिष्ठन्ति अनुसरण गर्दछन्, ते अपि उनीहरू पनि कर्मभिहि कर्महरूदेखि, मुच्यन्ते मुक्ति लाभ गर्दछन्, छुट्दछन्, कर्म बन्धनदेखि छुट्दछन्। अर्थात् जो सबै श्रद्धावान अनि दोष दृष्टि रहित व्यक्ति मेरा यो अभिप्राय निष्काम कर्मयोगका नित्य अनुसरण जो गर्दछ, ती सबै कर्म बन्धनदेखि मुक्ति लाभ गर्दछन्। अर्थात् भगवान अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, जसले पनि मेरो अनुसरण गर्दछ, अगाडिकै श्लोकमा पहिले हामीले भनिसक्यौं, भगवानलाई संसारमा आएर प्राप्तव्य र कर्तव्य केही पनि थिएन, प्राप्त गर्ने वस्तु पनि केही पनि थिएन, र यो चिज चाहिँ मेरो आवश्यकता छ भन्ने पनि कुनै चिज थिएन, र पनि संसारमा आएर कर्म गर्नुभयो। अब यदि भगवानलाई कर्म गर्ने आवश्यकता त थिएन, तर पनि लोकले मलाई अनुसरण गरेको हुनाले मैले उचित कर्म गर्न आवश्यक छ भनेर चाहिँ भगवानले जो सोचेर कर्म गर्नुभयो, त्यसैको अनुसरण गरे भक्तहरूले। त्यस्तै प्रकारले जो मेरो अनुसरण गरेर मेरा भक्त बनेर कर्म गर्दछन्, तिनीहरू पनि भवबन्धनदेखि मुक्ति प्राप्त गर्दछन्। त्यसै कारणले हे अर्जुन, तिमी पनि मेरा अनुसरण गर भनेर भगवान अर्जुनलाई सम्झाइरहनुहुन्छ। अब अर्को श्लोकमा जाउँ, 32वां श्लोक। ये त्वेदव्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढांस्तान् विद्धि नष्टान् चेतसः। ये त्वेतदव्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढांस्तान् विद्धि नष्टान् चेतसः। ये तु एतद् अभ्यसूयन्तः अनुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढां तान् विद्धि नष्ट अचेतसः। नष्टान अचेतसः, ये वह पदच्छेद। अब इसका अन्वय क्रममा ये तु अभ्यसूयन्तः मे एतद् मतम् न अनुतिष्ठन्ति तान् अचेतसः सर्वज्ञान विमूढान् नष्टान् विद्धि। ये तु किन्तु अभ्यसूयन्तः दोषारोपण गर्दै मे भनेको मेरा एतद् मतम यो मतमा न अनुतिष्ठन्ति अनुवर्तन गर्दैनन् अनुसरण गर्दैनन् तान् तिनीहरू सबैका अचेतसः विवेक रहित सर्वज्ञान विमूढान् सबै ज्ञानदेखि विमूढ नष्टान भनेको नष्ट विद्धि जानो त्यस्ता महामूर्खहरू जो मेरा अनुसरण गर्दैनन् ती सबै नष्ट भएका जान तिनीहरू ऊर्ध्वगति नभएर अधोगतिलाई प्राप्त गर्दछन्। जो हमेशा दोषारोपण गर्दछन्, निन्दा गर्दछन्,
अर्काको कुरा काट्दछन् यस्ता मनुष्यहरू चाहिँ नरक जान्छन्। यी सबैलाई विवेक रहित समस्त प्रकारका ज्ञानदेखि वञ्चित अनि सर्व पुरुषार्थदेखि भ्रष्ट हुन्छन् त्यस्ता पुरुषहरू चाहिँ जो भगवानको निन्दा गर्दछन्, ज्ञानीको निन्दा गर्दछन्, जो महापुरुषको निन्दा गर्दछन्, शास्त्रको निन्दा गर्दछन्, वेदको निन्दा गर्दछन्, हमेशा दोषारोपण गर्दछन्, ती हमेशा अधोगतिलाई प्राप्त हुन्छन्। ती भगवानका भक्त कहिले पनि हुन सक्दैनन्। अब 33वां श्लोक। सदृशं चेष्टते स्वस्यः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवान् अपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। अब अन्वय क्रममा ज्ञानवान् अपि स्वस्याः प्रकृतेः सदृशं चेष्टते भूतानि प्रकृतिं यान्ति निग्रह किं करिष्यति। अर्थात ज्ञानवान अपि जो विवेकवान व्यक्ति पनि, जो विचारशील पुरुष जो छ उसलाई पनि स्वस्याः प्रकृतेः आफ्नो प्रकृतिया स्वभाव सदृशम, प्रकृति भनेको स्वभाव नेचर, सदृशम भनेको अनुसार, चेष्टते भनेको चेष्टा गर्दछन्, प्रकृतिले जता डोर्याउँछ त्यतै जान्दछन्। अर्थात स्वभावले जता डोर्याउँछ मनुष्यलाई त्यतै जान्छ। भूतानि सबै जीव प्रकृतिम यान्ति, प्रकृतिया स्वभावका अनुगमन गर्दछन्। अर्थात यो शरीर के हो, प्रकृति जन्य हो। प्रकृति पृथ्वी जल तेज वायु आकाश यी प्रकृति जन्य भएको हुनाले प्रकृतिले जता लान्छ त्यतै चल्दछन्। अतएव निग्रह भनेको निग्रह जो छ, कन्ट्रोल जो छ, किम करिष्यति के गर्दछ। विवेकवान व्यक्ति पनि आफ्ना स्वभावका अनुसार चेष्टा गर्दछ। सबै जीव प्रकृतिका नै अनुगमन कर्ताहरू हुन्। अतएव इन्द्रिय निग्रहले के गर्दछ भनेर चाहिँ अर्जुन भन्दछन्। यहाँ प्रश्न आउन सक्दछ कि जस्ता प्रकारले आदेशलाई नमानेर अथवा राजाको आदेशलाई नमान्ने लाई जो दण्ड प्राप्त हुन्छ, उसै प्रकार परमेश्वरका आदेशलाई, परमेश्वरका ईश्वरका वाक्यलाई नमान्ने वाला पुरुषलाई पनि त्यस्तै प्रकारले यसै जीवनमा या अन्य जीवनमा पनि दण्ड मिल्दछ। अब 34वां श्लोकमा इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ यस्य परिपन्थिनौ। इन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोः न वशम आगच्छेत् तौ हि अस्य परिपन्थिनौ। इन्द्रियस्य अर्थे रागद्वेषौ व्यवस्थितौ, अतः
तयोः वशं न आगच्छेत् हि तौ अस्य परिपन्थिनौ। इन्द्रियस्य इन्द्रियहरूका इन्द्रियस्य अर्थे आफ्ना आफ्ना विषयमा राग द्वेषौ राग एवं द्वेष व्यवस्थितौ अवश्यम भावी छ। अर्थात प्रकृतिजन्य जो इन्द्रियहरू छन् ती इन्द्रियहरू पनि स्वभावमा व्यस्त छन्, आफ्ना नेचरलाई लिएर व्यस्त छन्। तर इन्द्रिय म होइन, आँखों म होइन, रस लिने वाला म होइन, देखने वाला म होइन, यीदेखि सबै अलग म के हुँ, एउटा आत्मस्वरूप हुँ। इन्द्रिय प्रकृतिजन्य हुन्, तर ती इन्द्रियहरूदेखि म जो छु अलग छु, म अलग हुँ। अतः अतएव तयोः भनेको उनका वशम न आगच्छेत्, इन्द्रियहरूका वशमा कहिले आउनु हुँदैन। अगर इन्द्रियले वशमा मनुष्यलाई राख्यो भने त्यसको गति हुँदैन। वशम न आगच्छेत्, इन्द्रियहरूका अधीनमा नआऊ। हि भनेको किनकि तौ भनेको राग र द्वेष जो छ, अस्य परिपन्थिनौ साधकका लागि यी सबै विरोध हुन्। साधकका लागि यी सबै विरोध हुन्। प्रत्येक इन्द्रिय का आफ्ना आफ्ना विषय प्रति राग र द्वेष अवश्यम भावी छन्। अतः हे अर्जुन, तिमी उनका अधीनमा मत आउनु हुँदैन, किनकि राग र द्वेष साधकका कल्याणका लागि चाहिँ विरोधी हुन्। इन्द्रिय दुई प्रकारका हुन्छन्, एक ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय 5 प्रकारका हुन्छन्, जस्तै पहिला पनि मैले बताइसकेका छु। चक्षु भनेको आँखा, कर्ण, नासिका, जिह्वा र त्वचा भनेको छाला। यी 5 क्रमशः यिनीहरूले के चाहिँ गुणलाई लिन्छन् भन्दाखेरि रूप, शब्द, गन्ध, रस अनि स्पर्श, यिनीहरूदेखि यिनैका स्वाद लिन्छ उसले, यी विषयको स्वाद ग्रहण गर्दछ। अनि कर्मेन्द्रिय जसरी पाँच छन्, बाक भनेको बाणी, यो पनि कर्मेन्द्रिय हो। हस्त भनेको हात, पाद भनेको खुट्टा, पायु भनेको मलद्वार र उपस्थ भनेको मूत्रद्वार, यी कर्मेन्द्रियहरू हुन्। यिनीद्वारा बोल्नु, ग्रहण गर्नु अर्थात् लिनु, गमन गर्नु भनेको हिँड्नु, त्याग अनि प्रजनन गर्नु अर्थात् उत्पन्न गर्नु, यी 5 कार्य हुन्छन् यी इन्द्रियहरूदेखि। हे अर्जुन, भक्ति साधक मन सहित आफ्नो 11 इन्द्रियलाई विषय उन्मुख भोगमा नियुक्त गरेर भगवत प्रीतिका लागि, भगवानका प्रसन्नताका लागि उनका विभिन्न सेवाहरूमा तिमीले मन लगाऊ। यस्ता प्रकारले दुर्निगृहित इन्द्रियहरू सहज नै वशमा गर्न सकिन्छ। अर्थात् इन्द्रियका स्वभावले आफ्नो विषय खोज्नका लागि हर कहीँ दौडिन सक्छ, तर त्यसलाई यदि भगवानलाई हामीले मुख्य कर्ताका रूपमा भित्र देख्यौं भने हामीले इन्द्रियहरूलाई पनि निग्रह गर्न सक्दछौं। हे अर्जुन, यदि तिमी भन कि इन्द्रियहरूलाई विषयलाई अर्थात् इन्द्रियका विषयहरूलाई चाहिँ स्वीकार गर्नदेखि अधिकांश जीवहरू विषय बन्धन नै
विषय बन्धन नै सम्भव छ, कर्म मुक्ति सम्भव छैन। त फेरि मेरो यो कुरालाई श्रवण गर। अर्थात् मनुष्यले भगवानलाई, अध्यात्मलाई नमानेर, संसारलाई नित्य मानेर, आफूलाई नित्य मानेर जो कर्म गर्दछन् त्यस्ताहरूका लागि चाहिँ भगवान यहाँ भन्दै हुनुहुन्छ, समस्त विषय नै जीवहरूका विरोधी हुन्। सम्पूर्ण विषय जो दृश्य छ यी जीवहरूका विरोधी भए तापनि यसलाई कर्म गरिरहनु पर्दछ, तर निष्काम कर्म गरेर अगाडि बढ्नु पर्दछ, भगवानलाई हमेशा सम्झेर। अर्थात् समस्त विषय जो छन्, इन्द्रियका विषयहरू जो छन्, यी अमङ्गलकारी नै छन् भनेर पनि हुँदैन। भगवानले भन्नुहुँदैछ त्यसरी पनि हुँदैन। विषयहरूका प्रति जो राग द्वेष छ त्यो नै जीवहरूको परम शत्रु हो। अर्थात् मनुष्यले हर प्रकारले हर कोही कर्म गर्दछ। जस्तै मुखले खाँदैछ, मिठा मिठा रसगुल्ला खाँदैछ, अब त्यो रसदाना खाँदा खाँदै चाहिँ अझै खाउँ अझै खाउँ अझै खाउँ भएर त्यसमा राग बस्यो भने, त्यसमा प्रेम बस्यो भने के हुन्छ? मरणासन्न मार्गमा पुग्न सकिन्छ। कसैलाई सुगर भएको छ, विषय वस्तुका पछाडि लागेर गुलियो बढी खानुभयो, मिठो लाग्यो, मलाई त यो अझैले अझैले भन्दा भन्दै ऊ मृत्युका मुखसम्म पनि पुग्न सक्दछ। त्यही भएर चाहिँ कर्म गर्नु, तर इन्द्रियका विषयहरूमा चाहिँ राग रहित, राग राख्नु भएन। राग भनेको यो बिना चाहिँ म अब बाँच्न सक्दिनँ त्यसैमा भिज्न थाल्नु। जबकि त्यो बिना पनि तपाईको जीवन राम्रो सुगम रूपले चलिरहेको थियो, तर त्यसमा त्यसको विषयको ग्रहणताले चाहिँ के भयो, मनुष्य त्यसैमा भिजिसकेको हुन्छ र अन्तिममा गएर भन्छ यो बिना चाहिँ म बाँच्न सक्दिनँ। अतएव विषयहरूलाई स्वीकार गर्दै गरेका समय राग द्वेषमा, अर्थात् राग द्वेषलाई वशीभूत गर्नुपर्दछ आफूले। यस्तो गर्नाले चाहिँ समस्त विषयहरूलाई स्वीकार गरिसकेपछि चाहिँ पनि तिमी विषयमा आबद्ध हुनु हुँदैन। यदि यस्ता प्रकारले विषयमा आसक्त नभइकन कर्म गर्दछ भने त्यसमा राग द्वेष आउँदैन। राग द्वेष रहित कर्म गर्यो भने चाहिँ तिम्रो परम गति हुनेछ। अब यसमा मन, मनुष्य, मद, मत्सर, सम, दम, तितिक्षा, धृति, दान, सत्य यी सबै आउँछन्। यी सबैमा रहेर सबै चिजलाई पालन गरेर चाहिँ तिमीले अगाडि बढ्नु पर्दछ। अब 35वां श्लोक, श्रेयान् सधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। श्रेयान् स्वधर्मः विगुणः परधर्मात् स्व अनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मः भयावह। अब इसको अन्वय करूं, अनुष्ठितात् परधर्मात् विगुणः स्वधर्मः श्रेयान् स्वधर्मे निधनं श्रेयः परधर्मः भयावह। अर्थात स्वनुष्ठितात् भली भांति अनुष्ठित, स्वधर्मात् परधर्मात् परधर्म को अपेक्षा, अर्थात अर्का को धर्म को अपेक्षा विगुणः स्वधर्मः किंचित दोषयुक्त अनुष्ठित धर्म भनेको आफ्नो धर्म जो छ श्रेयान कल्याणकारक हुन्छ, श्रेष्ठ छ। अर्थात अर्काको धर्मलाई नबुझिकन यदि त्यो धर्ममा मान्छ भने चाहिँ
आफ्नो धर्म थोरै बुझेको छ अर्थात् आफ्ना धर्ममा थोरै गल्ती छ भने नि आफ्नै ठिक हुन्छ। श्रेयान श्रेष्ठ हुन्छ। स्वधर्मे आफ्ना आफ्ना वर्णाश्रम उचित धर्ममा ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि जो 4 वर्ण छन् यिनीहरूका स्वधर्ममा रहेर निधनम श्रेय रहेर कर्म गर्यो भने मात्रै कल्याण हुन्छ। परधर्म भयावह अर्काको धर्म जो परधर्म छ उसको अपेक्षा भयावह छ। भलीभांति अनुष्ठित परधर्म का अपेक्षा किंचित दोषयुक्त सधर्म श्रेष्ठ छ। आफ्ना आफ्ना वर्णाश्रमोचित स्वधर्मलाई पालना गर्नु नै राम्रो हुन्छ। परधर्म हमेशा भयावह हुन्छ किनभने उसको रहस्य गुण रहस्य मनुष्यले थाहा पाएको हुँदैन, आफूले थाहा पाएको हुँदैन। त्यही भएर अर्काको धर्मलाई पालन गर्न जाँदाखेरि कहिले पनि सफल हुँदैन। सत्य गुणमा प्रतिष्ठित जो व्यक्ति हुन्छ तिनीहरू ब्राह्मणका लागि अहिंसा आदि र रजोगुण सम्पन्न क्षत्रिय युद्ध आदि गर्दछन्। त्यो तिनीहरूको उहाँहरूको स्वधर्म हो अर्थात् सत्व प्रवृत्ति नै ब्राह्मण हुन्। यहाँ भगवानले जातिले ब्राह्मण भन्नु भएन, सत्व प्रवृत्ति जसमा छ सत्व गुण जसमा बढी छ तिनै नै ब्राह्मण हुन्। किनभने सत्व प्रवृत्ति जसमा बढी छ उनीहरू ईश्वरमा अर्थात् सत्यमा आश्रित हुन्छन्, सत्यदेखि विमुख हुँदैनन्। त्यही भएर उनीहरू नै ब्राह्मण हुन्। अनि रजोगुणी जो छन् रजोगुणलाई मान्नेवाला अर्थात् राजसिक क्षत्रियहरू जो छन् उनीहरूको धर्म हो। अतः क्षत्रियहरूका लागि युद्ध आदिमा प्रवृत्ति नै स्वधर्म हो। जोशिला हुन्छन्, रसिला हुन्छन्, खानमा तेजमा गर्नमा। त्यही भएर रजोगुणी व्यक्ति क्षत्रिय हुन्छन्। अब संग्राममा कसैको मृत्यु भयो भने पनि उनीहरूलाई स्वर्ग प्राप्त हुन्छ। अब स्वधर्मलाई पालन गर्दै गर्दै उच्च धर्मलाई प्राप्तिका लागि पहिला यदि मृत्यु भयो भने पनि मृत्यु हुन्छ भने पनि उनीहरू पिछाडी हट्न चाहदैनन्। किनभने क्षत्रियहरूको स्वधर्म हो लडाईँ गर्नु। त्यसरी अगाडि बढ्दछन्। अब निर्गुण भक्तका लागि पूर्वोक्त विचार उपयुक्त हुँदैन। निर्गुण भक्ति जो छ भगवानमा जो निर्गुण भक्ति गुण र प्रकृतिका 3 गुण हुन्छन् ती 3 गुण रहित जो भक्ति गर्नेवाला व्यक्ति छ उसका लागि चाहिँ यिनीहरू उपयुक्त हुँदैनन्। निर्गुणा भक्ति भएपछि बिना कुनै सन्देहलाई स्वधर्मलाई त्याग गर्न सक्दछ। जसमा ईश्वरको निर्गुण भक्ति जसमा हुन्छ उसमा चाहिँ विषय वस्तुको उपभोग गर्दा पनि राग द्वेष हुँदैन, उनीहरूलाई तुरन्त छोड्न सक्दछ। तर जसको राग द्वेष युक्त भएर विषयमा फँसेका व्यक्तिहरू हुन्छन् उनीहरूले त्यति सजिलै छोड्न सक्दैनन्। यसैको उदाहरण दिँदै श्रीमद् भागवतमा पनि तावत् कर्माणि कुर्वीत न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन् न जायते। आदि आदि जबसम्म भगवान प्रति श्रद्धा हुँदैन तबसम्म सत्सङ्गमा अर्थात् कथा श्रवण गर्दै जाऊ भनेर चाहिँ भगवानले देवर्षि नारद जी आदिलाई पनि
यसरी सम्झाएको प्रसङ्ग आउँछ र यसै प्रसङ्गका साथ आजको पाठ हामीले यही समाप्त गर्दछौँ। एकचोटि हामी फेरि यो अन्तिमको पाठ म सर पाठ गरिदिन्छु। ये मे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेऽपि कर्मभिः ये त्वेतदव्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञानविमूढांस्तान् विद्धि नष्टान् चेतसः सदृशं चेष्टते स्वस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्नवसमागच्छेत् तौ यस्य परिपन्थिनौ श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।